bichma helicopter landing. Guys, सबैलाई नमस्ते लोकेश ब्लग्सको तर्फबाट एन्ड आई वाज चेकिङ टिकटक अनि मैले टिकटकमा यो भिडियो देखेँ कि गेमको बिचमा वालिङ गोल्ड कपमा हेलिकप्टर आकस्मिक ल्यान्ड भएको अवस्था रहेछ होइन अनि द्याट वाज अनएक्सपेक्टेड वालिङ कप जस्तो ठुलो प्रतियोगितामा वालिङकै स्थानीय व्यक्तित्वहरू जो ड्रङ्क हुनुहुँदो रहेछ होइन उहाँहरूले चाहिँ आकस्मिक हेलिकप्टर ल्यान्डिङ गर्न लगाएका रहेछन् अनि सो देयर वाज द इन्सिडेन्ट ह्यापन पहिलो सेमी फाइनल चलिरहेको अवस्था रहेछ एन्ड वी आर क्वाइट सक्ड सिइङ इट दिस काइन्ड अफ इन्सिडेन्ट सुड नट बी ह्यापन्ड साँच्चै नै निराशपूर्ण विनोद र सुशील आइसक्यो यहीँको वालिङ केटाहरू कि विनोद गरेर सुशील गिरी ठेकेदारहरू कि ठेकेदारहरू वालिङका ठेकेदार देखाउन आएको अर्को त पनि म त्यस लागेको थियो गेमको विषय यस्तो गर्छ यार एकदम दिएको त भयो नि यार